I can hear you. Are you still Kelly, there? I can't see you. Hello friends, तपाईँलाई हेर्दै वाचिङ मुभी च्यानल र अहिलेको रिभ्यू हो अनफ्रेन्डेड डार्क वेबको, जसको डाइरेक्टर हुनुहुन्छ स्टिफेन सुस्को, कास्टमा हुनुहुन्छ कोलिन वुडेल, रेबेका, बेटी गाब्रेल, एन्ड्रयू लिस, कोनोल डेल रियो, स्टेफनी आदि, जसको लेन्थ केवल 1 घन्टा 32 मिनटको रहेको छ, जसलाई 2018 रिलिज गरिसकेको छ र एउटा कम्प्युटर स्क्रिन हरर मुभी हो जसलाई पुरै सुट केवल कम्प्युटर स्क्रिनमा गरेको छ, जुन 2014 रिलिज भएको अनफ्रेन्डेड जस्तै फिल हुन्छ, तर यसको प्लट पनि एकदमै फरक छ। जसमा कहानीमा अगाडि बढ्नु पर्दा मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला। र कहानीको कुरा गर्नुपर्दा, कहानी हो म्याथियसको, जसले लस्ट एन्ड फाउन्डबाट एउटा ल्यापटप भेटाउँछ र त्यस ल्यापटपलाई चोरी गर्छ र आफ्नो साथीहरू र गर्लफ्रेन्डसँग च्याट गर्दाखेरि उसलाई अचानक ल्यापटप अलि भिड हुन्छ र त्यसपछि त्यसको केही फोल्डरहरू खोल्दाखेरि उसले अजीब कुराहरू भेटाउँछ र त्यसपछि उनीहरूको ल्यापटप पनि ह्याक हुन्छ र अन्तिममा यो मुभीले के मोड लिन्छ त्यो जान्नुको लागि तपाईँलाई यो मुभी एकपल्ट अवश्य हेर्नुपर्ने हुन्छ। यो मुभीलाई एक्चुअलीमा डार्क वेबको बारेमा जान्नको लागि मात्र मैले हेरेको हो र साँच्चैको यो मुभीले जुन थ्रिल गरेर यस मुभीलाई प्रेजेन्ट गर्छ त्यो एकदमै असम छ। स्टिफन सुस्को एज अ डाइरेक्टर यो पहिलो डेब्युट मुभी हो जसमा योभन्दा अघि उनले गर्ल्स टू चेन्सन्स जस्तो मुभीमा स्टोरी र स्क्रिन प्ले चाहिँ लेख्नुभएको थियो। सो यस यो मुभीमा उहाँको डायरेक्सन एकदमै राम्रो छ, ब्याकग्राउन्ड म्युजिक पक्कै पनि थ्रिल ल्याउने खालका छन् र पर्फर्मेन्समा पनि सबैको एक्टिङ एभरेज छ। केवल कम्प्युटर स्क्रिनमा यो मुभी चल्छ जसले गर्दा तपाईँले साँच्चीकै तपाईँको डेस्कटप या ल्यापटपमा चलिरहेको जस्तो फिल हुन्छ। मुभीमा त्यति हरर एलिमेन्ट त छैन, तर पनि यसको जुन थ्रिल मुभमेन्टहरू छ त्यो एकदमै असम छ। फिल्ममा कुनै भाइलेन्स र न्युडिटी त छैन, तर पनि यदि तपाईँ 18+ हो र यस्तै मुभिजहरू हेर्न सक्नुहुन्छ भने मात्र यस मुभीलाई हेर्नु होला, किनकि कुनै कुनै सिन्सहरू तपाईँलाई डिस्टर्ब गर्न सक्छ। यस मुभीको लेन्थ पनि 1 घन्टा 30 मिनटको छ, जसले गर्दा एडिटिङ पनि एकदमै राम्रो छ, जसले गर्दा तपाईँलाई मुभीले एकपल्ट पनि बोर चाहिँ गर्दैन र यसलाई तपाईँले हिन्दी डबमा पनि अनलाइनमा खोज्न सक्नुहुन्छ, जसको हिन्दी डब पनि राम्रो छ। तर यो मेरो ओपिनियन यस मुभीको लागि, तपाईँले यो मुभी हेर्नुभयो भने तपाईँलाई यो मुभी कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर सेयर गर्न अवश्य नबिर्सनु होला। र अब भिडियोलाई पनि नलाउँ भने तपाईँ हेर्दैन त वाचिङ मुभी च्यानल अहिलेको लागि यति पनि, फेरि कुनै अर्को भिडियोमा न्यू टपिक मुभिज फर्स्ट सिरिजमा भेट्ने बाचा छ, अहिलेको लागि बिदा हुन्छु। तर जानुभन्दा अघि मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई यो मेरो मेहनत मनपर्छ भने तपाईँले यस च्यानल लाइक, सेयर एन्ड सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला, ताकि आगामी दिनहरूमा पनि तपाईँले यस्तै मुभिज फर्स्ट सिरिजको रिकमेन्ड हेर्न पाओस्। तबसम्मको लागि सी यु सुन।